हेलो गुड मर्निङ अनि दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानल पालपाली सन्देश। आज पनि सधैँ चाहिँ धेरै समयपछि म तपाईहरु मार्फत एउटा भिडियो ल्याउने छु। भिडियो चाहिँ अब कस्तो हुनेछ, मैले काम गरेको अवस्था के कस्तो छ, कुन साइडमा काम गर्छु, कस्तो काम गर्छु, कुन लेभलमा पुग्यो कामहरु, त्यो हजुरहरुलाई मैले देखाउने छु। म चाहिँ आज यस्तो खालको भिडियो ल्याउने छु कि मैले काम गरेको साइडहरु म तपाईहरुलाई देखाउने छु। के कस्तो लेभलमा पुग्यो कामहरु, कुन लेभलमा पुग्यो, के कसरी गरिरहेको छ। अनि हामी चाहिँ जिरो लेभलदेखि नै काम गरेको थियो, त्यही भएर आज कुन लेभलमा पुग्यो, कुन स्थितिमा छ कामहरुको बारेमा तपाईहरुलाई म देखाउने छु। म चाहिँ आज अहिले ड्युटीतिर लागिरहेको छु, जाँदै छु। लाग्छ 15-20 मिनट हिँडेर जानुपर्छ। गाडीमा गए पनि हुन्छ, तै पनि हिँड्न नै अब राम्रो हुन्छ बिहानको लागि। तपाईहरुलाई म देखाउने छु। हाम्रो बाटोको अब भ्यूहरु यस्तो छ है। यहाँ चाहिँ हामी आउने भन्दा अगाडि त्यो हामीले बनाएको बिल्डिङ 0% नै थियो भन्नु पर्यो, केही पनि गरेको थिएन। जुन हामी आएदेखि गरेको हो काम, त्यस काम चाहिँ छिटो नै भएको हो। हामी आएको रोमानियामा आएको 1 वर्ष भयो, तर काम चाहिँ धमाधम भएको छ भन्नु पर्यो है। काम हुँदैछ। ल है साथीहरु, मित्रहरू, हामी चाहिँ अब हाम्रो साइडतिर आइपुग्न लागेको अवस्था हो। हाम्रो केही समयपछि हाम्रो कामहरु सुरु हुने गर्छ। अनि तपाईहरुलाई म मिलेसम्म यसो भिडियो बनाएर हजुरलाई युट्युबमा राख्दिने छु। हेर्नुस्, आउनुस्, रोमानियाको कामहरु के कस्तो हुँदो रहेछ। अनि सुझाव सल्लाह अनि प्रक्रियाहरु दिनु होला। हजुरहरूले पनि यस्तै काम गर्नु भएको होला, के कस्तो नियमहरु छ, जाने बुझेका नियमहरु अब बताइदिनु सक्नुहुन्छ। गाह्रो नमानिकन हेरिदिनु अनि लाइक अनि सब्स्क्राइब पनि गरिदिनु है। अब पानी पर्ला भइरहेको छ है। मौसमहरु चिसो नै छ भन्नु पर्यो। चिसो चाहिँ अहिले 5 डिग्री 6 डिग्री छ, बिहानमा चिसो नै हो। अगाडि साथी हिँड्नु भएको छ। ल हजुरलाई म अब काम गर्दा के कस्तो स्थितिमा काम भइरहेको छ हजुरलाई म देखाउने छु। अहिले चाहिँ बाहिरको भ्यूहरु यति नै है। फाइनली हामी चाहिँ काम गर्ने साइडमा आइपुग्यो। यो घरको जुन यो रमाडा होटल छ नि, हाम्रो साउको होटल नै हो। यो होटलको कलर, यो सेतो कलर चाहिँ सबै हामीले नै लगाएको भन्नु पर्यो है। हामीले नै गरेको कलर हो यो सेतो कलर पनि। हामीले चाहिँ सबै काम अलराउन्डिङ गर्नुपर्छ है। यो तेरो काम, यो मेरो काम भन्ने कसैको हुँदैन। यहाँको रोमानियाको होस् या हाम्रो होस्, त ठुलो त सुपरभाइजर, म्यानेजर, त फोरम्यान, यस्तो केही छैन है। यहाँ चाहिँ सबै बराबर हो, सबै समान तरिकाले काम गरिन्छ। यस रोमानियनहरु पनि एउटै बराबर लेभलमा काम गर्नुभएको हुन्छ, त्यस खुसी लाग्छ। काम कसैले पेल्दैन, जे छ त्यही काम गर्ने हो। यस काम गर्नलाई चाहिँ एकदम आनन्द हुन्छ है। काम पेलाउनु छैन, केही छैन। यो गर भन्छ, साउ उछै साउ आफै आउँछ, यस्तो गर उस्तो गर भन्नुहुन्छ। अनि हाम्रो ठेक्कर आफै आउनुहुन्छ, उस्तो गर भन्नुहुन्छ। काम चाहिँ यहाँ यही हो है। खुट्टाको साइड धमान भइसक्यो। यहाँ चाहिँ हाम्रो फर्माहरू लगाउँदैछौँ, सटरिङको लागि सटरिङ हुँदैछ। यो चाहिँ सबै, यो वाल चाहिँ सबै कङ्क्रिट हो है। फेरि यो वाल सबै कङ्क्रिटले ढलान भएको छ, कुनै पनि यो इट्टाले, यो ब्लकहरू होइन, सबै ढलान हो, कङ्क्रिट नै हो भन्नु है। यो चाहिँ हाम्रो चेन्जिङ रुम, कपडाहरू चेन्ज गर्ने ठाउँ हो। यस्तो भइरहेको छ। म तपाईहरुलाई मिल्यो भने त्यो माथिको
साइडहरू पनि देखाउँछु। ओके छेउमा चाहिँ हाम्रो नेपाली केटाहरू एकदम आनन्दसँग निस्किरहेको देखाउँछ। दाजु भयो र सबै हाम्रो साथीहरूले सबै काम गर्नुभएको छ है। म चाहिँ हाम्रो इन्जिनियर जस्तो काम गर्नुभएको छ। यतातिर हाम्रो काम चाहिँ आनन्दसँग चलिरहेको अवस्था है। यो चाहिँ आज हामीले चाहिँ आज काम गरियो यसरी गरेको हो। काम यस्तो फलाम बोक्ने उहाँले चाहिँ फेस लुकाएर फेरि है। यता साइड चाहिँ हाम्रो ढलान भइसकेको। अब हाम्रो चाहिँ 50% ढलान हुनु बाँकी छ है। माथिको सेकेन्ड फ्लोर। Go down to me. Ciao Babeti. Ciao Babeti. Babeti pão de gata. बिल्डिङ पुरा खडा गरियो। जिरोदेखि नै हामी काम गरेको यो ठाउँमा चाहिँ। काम नपाएर है साथीहरू बसिराख्नु भएको छ। हाम्रो एकजना साथीले चाहिँ एकदम काम गर्नु।
लागि काम चाहिँ यसरी चलिरहेको छ है। यता पनि अब यस्तो छ ठाउँहरू, तल सबै खाली हो फेरि है। यो चाहिँ खाली नै भन्नु पर्यो। हेलो चेपा बेची, ए 50% चाहिँ यो चाहिँ भर्याङ हो, अन्डरग्राउन्डमा जाने। यस्तो भर्याङ चाहिँ हाम्रो यो बिल्डिङमा लगभग 6 ठाउँमा होला है, 6 ठाउँमा भर्याङ छ। यो वालहरू चाहिँ सबै कङ्क्रिट हो है, कुनै पनि ब्लक छैन, कुनै पनि इटा छैन। हेर्न सक्नुहुनेछ यस्तै काम चलिरहेको छ। यो कोठाहरूमा सबै माछाहरू राख्ने हो, सबै पानी हुन्छ। पछि यो कलहरू चाहिँ सिसाको फ्रेम हो, सबै माछाहरू सायद पछि माछाहरू राख्नु होला। चलिरहेछ काम चाहिँ धमाधम। यो चाहिँ पेन्गुइन राख्ने, पेन्गुइनको स्पेस हो, पेन्गुइन राख्ने हो। त्यो बलहरू सबै सिसाको फ्रेम हो, पनि माछा पनि राख्नु पर्यो। यो चाहिँ टनेल है, सुरुङ जस्तै हुन्छ टनेल हो। ट्याक्क माथिबाट गरेर माथिबाट सलक्क गरेर त्यहाँ चाहिँ पुरा सिसा गरेर साइडमा माछाहरू हेर्ने हो। माछाहरू त्यो पानीभित्रमा खेलिरहेको हेर्ने हो, यसमा खेल्ने हो। माछा चाहिँ माथिबाट हालेको तल जाने है। है गाइस, हामी चाहिँ अब काम सकेर घरतिर लाग्दै गरेको अवस्था। भिडियोमा फेरि भेटौँला। आउनुहोस्, भिजिट गर्नुहोस्, राम्रोसँग यसो सब्सक्राइब गरेर जानु होला। हामी चाहिँ अब घरतिर लागियो। काम त्यसरी चर्किरहेको छ। ओके, बाई बाई।